सम्पूर्ण साथीहरूलाई फेरि पनि हार्दिक नमस्कार। आज हामीले तपाईँलाई कक्षा दसको नतिजा प्रकाशित भइसके पछाडि यदि तपाईँ आफ्नो नतिजामा चित्त बुझेको छैन र तपाईँले फेरि पनि सप्लिमेन्ट्री एक्जाम दिन चाहनुहुन्छ र पूरक परीक्षा दिन चाहनुहुन्छ, सप्लिमेन्ट्री इन्क्रिज एक्जामिनेसन प्लस तपाईँले चाहिँ अब आफ्नो रिटोटलिङको लागि कसरी दिन सक्नुहुन्छ र सप्लिमेन्ट्री एक्जाम कहिले हुन्छ भन्ने विषयमा आज हामी तपाईँलाई जानकारी गराउँदैछौँ। तपाईँले स्क्रिनमा देखिरहनु भएको छ नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा दस सानेठिमी भक्तपुर भनेर यहाँनिर तपाईँले देखिरहनु भएको छ। 2078 सालको माध्यमिक शिक्षा परीक्षा ग्रेड वृद्धि पूरक परीक्षाको समय तालिका सम्बन्धी सूचना मिति प्रकाशित मिति भनेको 15 गते प्रकाशित भएको छ हिजो, र 2078 साल वैशाख 9 गते सञ्चालन भएको माध्यमिक शिक्षा परीक्षा कक्षा दसको वार्षिक परीक्षामा नियमित परीक्षाको रूपमा सम्मिलित भई तपसिल उल्लेखित आधार पूरा गरेका परीक्षार्थीहरूलाई बढीमा दुई विषयमा मात्र ग्रेड वृद्धि पूरक परीक्षामा सम्मिलित हुन पाउने व्यवस्था गरिएको हुँदा परीक्षामा सहभागी हुने परीक्षार्थीहरूले आवेदन फारम भरी प्रति विद्यार्थी 500 रुपियाँ राजस्व खाता नम्बर 14-22-3 जम्मा गरेको भाउचर, प्रवेशपत्रको प्रतिलिपि र ग्रेडसिट वेबसाइटबाट डाउनलोड गरेको सहित सम्बन्धित विद्यार्थी र विद्यालय मार्फत मिति 2079 भाद्र 5 गतेसम्म शिक्षा विकास तथा समन्वय इकाइमा पेस गर्नुहुन यो सूचना सूचित गरिन्छ भनिएको छ। यो के भन्न खोजेको भन्नुहुन्छ भने यदि तपाईँले आफ्नो परीक्षाको नतिजा चित्त नबुझेर त्यो आफ्नो रिटोटलिङ ग्रेड वृद्धि सप्लिमेन्ट्री एक्जाम दिन चाहनुहुन्छ भने चाहिँ प्रति विद्यार्थीमा 500 रुपियाँ तिर्नुपर्नेछ र तपाईँले भाउचर खाता नम्बर भनेको 14-223 जम्मा गरेको भाउचर, प्रवेशपत्रको प्रतिलिपि र तपाईँलाई कसरी डाउनलोड गर्ने तपाईँको ग्रेडसिट भनेर वेबसाइटबाट थाहा छैन भने म त्यसको आज भिडियो बनाएर तपाईँलाई अपलोड गरिदिनेछु, त्यहाँबाट गएर हेर्न सक्नुहुन्छ। तपसिल भनेको छ ग्रेड वृद्धि परीक्षामा सहभागी हुन पाउने आधारहरू भनेको छ है, अन्तिम ग्रेड फाइनल ग्रेड सी वा सी भन्दा कम प्राप्त गरेको है, सी वा सी भन्दा कम भनेको चाहिँ डी डी प्लस ई ई ई प्लस प्राप्त गरेको भएपछि तपाईँले प्राप्त गर्न सक्नुहुन्छ, ग्रेड वृद्धि दिन सक्नुहुन्छ। अनि निम्न मध्ये परीक्षार्थीहरूले आफूले चाहेको बढीमा दुई विषयमा तपाईँले दुईवटा विषयमा मात्रै ग्रेड वृद्धि दिन सक्नुहुन्छ र विषयमा अनुपस्थिति रहेका परीक्षार्थीहरूले ग्रेड वृद्धि पूरक परीक्षामा सहभागी हुन पाउने र उक्त देहाय बमोजिमको समय तालिका अनुसार सञ्चालन गरिने भएको निर्णय भएकाले सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ भनेको छ। यसको मतलब तपाईँको परीक्षा दिन छुटेको छ भने पनि तपाईँले ग्रेड वृद्धि परीक्षा दिन सक्नुहुन्छ भन्न खोजिएको छ। परीक्षा सञ्चालनको समय बिहान 8 बजेदेखि 11 बजेसम्म, मिति 2079 साल भाद्र 11 गते शनिबार एउटा विषयको, 2079 साल भाद्र 12 गते अर्को विषयको आइतबार तपाईँको चाहिँ 11 र 12 गते ग्रेड वृद्धि सप्लिमेन्ट्री परीक्षाको एक्जाम हुँदैछ 8 बजेदेखि 11 बजेसम्म। तपाईँको कहाँ हुन्छ भनेर पछि राष्ट्रिय परीक्षा बोर्डले केन्द्रहरू चाहिँ प्रकाशित गरिदिनेछ, त्यसको लागि नोरी त्यो हामीलाई सूचना आउने बित्तिकै तपाईँलाई प्रसारित गर्नेछौँ। अनिवार्य अङ्ग्रेजी विषय कोड नम्बर 101 दुईवटा विषयको सबैभन्दा सुरुमा अङ्ग्रेजीको हुन्छ, त्यस पछाडि एउटा विषय मात्र छ तपाईँले एउटा विषय मात्र दिनुपर्छ भनेदेखि चाहिँ सुरुमै आएर दिन सक्नुहुनेछ, दुईवटा विषय छ भनेदेखि चाहिँ तपाईँले दिने पहिलो सुरु दिन इङ्ग्लिस दिने, त्यस पछाडि अर्को जुन छ दोस्रो दिन 11 गते त्यो दिने। यदि तपाईँले एउटा मात्रै विषयको दिँदै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँले एक विषय परीक्षा दिने परीक्षार्थीहरूले अनि सबै विषय भनेको छ एक विषयमा परीक्षा दिने परीक्षार्थीहरूको चाहिँ सबै विषय चाहिँ 11 भनेको चाहिँ 11 गते नै हुन्छ। दुई विषयमा परीक्षा दिने परीक्षार्थीहरूका लागि आफूले परीक्षा दिने विषयको मध्येको सानो कोड नम्बर भनेको 101 भनेको चाहिँ अनिवार्य अङ्ग्रेजी भयो। अब 101, 102, 103, 104 तपाईँको सबैभन्दा सानो अङ्क कुन छ होइन, कोड नम्बर विषय कोड नम्बर त्यो चाहिँ सुरुमा हुन्छ। त्यसै गरी 2079 साल भाद्र 12 गते आइतबार चाहिँ तपाईँको दुईवटा परीक्षा दिने परीक्षार्थीहरूका लागि आफूले परीक्षा दिने विषयहरूमध्येको ठुलो कोड नम्बर भनेको मतलब 204, 206, 305 त्यस्तै कोड नम्बर भएका विषयहरूको चाहिँ तपाईँले परीक्षा दिन सक्नुहुनेछ। अब ग्रेड वृद्धि परीक्षामा सम्बन्धित हुँदाखेरि तपाईँले बुझाउनु पर्ने कागजातहरू र तपाईँले नियम पालना गर्नुपर्ने हुन्छ, के नियम पालना गर्नुपर्छ भनेर यहाँनिर तपाईँलाई देखाइएको छ। परीक्षा रद्द भएका परीक्षार्थीहरू ग्रेड वृद्धि परीक्षामा सहभागी हुन पाउने छैनन्। तपाईँको परीक्षा रद्द गरिएको छ भने तपाईँ परीक्षामा सहभागी हुन पाउनुहुने छैन। ग्रेड वृद्धि पूरक परीक्षा दुई दिन मात्र सञ्चालन हुनेछ, दुई दिन मात्र सञ्चालन हुनेछ। अनिवार्य अङ्ग्रेजी कोड नम्बर 101 विषयमा परीक्षामा सम्मिलित हुने परीक्षार्थीहरूले परीक्षाको पहिलो दिन मात्र सञ्चालन हुनेछ भनेको मतलब 101 कोड अङ्ग्रेजी विषयको पहिलो दिन नै परीक्षा सञ्चालन हुन्छ। यदि तपाईँ पहिलो दिन छुट्नुभयो भने दोस्रो दिन दिन पाउनुहुने छैन, फेरि अर्को वर्षसम्म पर्खिनुपर्नेछ।
दुई विषयमा परीक्षा दिने परीक्षार्थीहरूले आफूले परीक्षा दिने विषयहरूको सबैभन्दा सानो कोड भएको पहिलो दिन र अर्को ठुलो कोड भएको दोस्रो दिनको लागि परीक्षा दिनुपर्नेछ। यही नै हो तपाईँले फलो गर्नुपर्ने। अरू भनेको चाहिँ अब तपाईँले, म यो तपाईँलाई चाहिँ प्रोभाइड गरिदिन्छु, तपाईँले यहाँ स्क्रिनमा देखिरहनु भएको छ सबै चाहिँ तपाईँले यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। अब परीक्षा आवेदन फारम राष्ट्रिय परीक्षा बोर्ड नियन्त्रण कार्यालय कक्षा दसको वेबसाइट जब भनेको www.see.gov.np वा राष्ट्रिय परीक्षा बोर्डको अफिसियल वेबसाइट भनेको चाहिँ www.neb.gov.np गएर पनि तपाईँले डाउनलोड गर्न सकिनेछ। पूरक परीक्षा सञ्चालन सम्बन्धी विस्तृत जानकारीका लागि शिक्षा विकास तथा एकाइको ग्रेड वृद्धि परीक्षामा सामेल हुन आवेदन फारम भरिने परीक्षार्थीहरूको विवरण विषय लगायत तथा अन्य विषय खुल्न गरी 2079 भदौ 9 गतिभित्र अनिवार्य रूपमा परीक्षा नियन्त्रण कार्यालय कक्षा दसमा आइपुग्ने गरी पठाउनु हुन परीक्षार्थीहरूले बुझाएको आवेदन फारम 6 महिनासम्म सम्बन्धित शिक्षा विकास सम्बन्धी इकाइले नै सुरक्षित राख्नु हुन पनि अनुरोध छ भनेको छ। यो चाहिँ अब तपाईँलाई त्यति धेरै आवश्यक नपर्ला। तपाईँले यो फर्मलाई डाउनलोड गर्नको लागि भनेको चाहिँ कहाँबाट गर्न सक्नुहुन्छ भन्दाखेरि www.see.gov.np अनि neb.gov.np गएर पनि यो फर्मलाई डाउनलोड गर्न सक्नुहुन्छ। र तपाईँलाई आज मैले यही विषयमा कुराकानी गरेको थिएँ कि तपाईँले कसरी सप्लिमेन्ट्री एक्जाम दिन सक्नुहुन्छ, कतिवटा विषयको सप्लिमेन्ट्री एक्जाम दिन सक्नुहुन्छ, कति बजेदेखि कति बजीसम्म छ, कहिले हुँदैछ भन्ने विषयमा आज हामीले सबै विषयमा यो भिडियोमा कुराकानी गरेको छौँ। अझै तपाईँलाई इफ यु हेभ स्टिल कन्फ्युजन एबाउट दोज कन्टेन्ट, प्लिज कमेन्ट अन दि कमेन्ट बक्स। म तपाईँको कन्टेन्टको जुन कमेन्ट छ त्यो क्युरिजलाई चाहिँ म सल्भ गर्ने कोसिस गर्नेछु। अर्को भिडियोमा हामी फेरि पनि त्यो अनलाइनबाट ग्रेड सिट कसरी डाउनलोड गर्ने भन्ने विषयमा तपाईँ अझै स्टिल कन्फ्युजनमा हुनुहुन्छ भने चाहिँ म तपाईँलाई त्यसको बारेमा पनि भिडियो बनाउनेछु। सो बी वेटिङ फर द्याट भिडियो। त्यसको लागि चाहिँ हामी अहिले अर्को भिडियोमा यस्तै भिडियोको साथ उपस्थित हुनेछौँ। अहिलेको लागि सुटिन्छौँ। हवस् त, नमस्कार। Press the bell icon on the YouTube app and never miss another update.